सबैलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र सधैँ जस्तै आज पनि हामीले हजुरलाई कक्षा 11 को पाठको सारांशहरू लिएर आएका छौँ र आज हामी पाठ 5 अर्थात् भलाद्मी निबन्धको सारांश अध्ययन गर्दैछौँ, पढ्दैछौँ, बुझ्ने कोसिस गर्दैछौँ इक्जाममा लेख्न सजिलो होस् त्यो कुराको लागि। र 4 वटा पाठ हामीले सकिसकेका छौँ, त्यो अगाडिको भिडियोहरूमा हेर्न सक्नुहुन्छ। यो कथा हामीले वाचन चाहिँ गर्दैन, अहिले बस हामी सारांशलाई अगाडि बढाउँदैछौँ, अध्ययन गर्दैछौँ र कथाको लागि हामी केही समय फेरि त्योमा पनि हामी काम गर्नेछौँ। अहिलेको लागि मात्र सारांश। भलाद्मी निबन्धकार देवकोटा साहित्य भलाद्मीलाई पनि व्यङ्गको तारो बढाउन पछि परेका छैनन्। निबन्धकारले साहित्यकारलाई सटिक पाराले व्यङ्ग्य हान्ने काम गरिएको पाइन्छ। उनले साहित्यिक निबन्धका बारेमा लोकप्रियता र देखावटमा लाग्ने बोक्रे कवि या लेखकहरू विचार र शब्दलाई छाडेर अलङ्कारको पछि लागेमा साहित्यका भलाद्मी बन्न सकिन्छ भन्ने पाइन्छ। निबन्धकार देवकोटाको यस भलाद्मी निबन्धले विशेष गरेर मानवीय कमजोरीको तीव्र रूपमा व्यङ्ग गरेको देखिन्छ। यस व्यङ्ग्यात्मक निबन्धमा ज्ञानी भन्दा बोक्रे र आडम्बरी व्यक्तिलाई प्रहारको निशाना बनाइएको देखिन्छ, जसले ज्ञान आर्जन गरेको छैन। ऊ परिधानमा रमाउँछ र सडकका गल्लीहरूमा तडक भडक गर्दै हिँड्छ। यस्ता बोक्रे व्यक्तिलाई गल्लीका भुस्याहा कुकुरले पनि भुक्दैन भनेका छन्। ज्ञान आर्जन गरेको व्यक्ति उपकारी, नम्र र नक्कली भलाद्मी आडम्बरी भई दुनियाँलाई झुक्काउँदै हिँड्छन् भन्ने अभिव्यक्ति उनले यस निबन्ध मार्फत व्यक्त गरेका छन्। सच्चा र इमान्दार व्यक्ति बाह्य परिविधान भन्दा आत्मसूचितिर लाग्दछ। उत्तर घस्रे चस्मा पहिरने र छडी हल्लाउँदै रवाब देखाउँदैन भन्दै शिक्षक, साहित्यकार सबैलाई सटिक र सरल पाराले व्यङ्ग्य हान्ने काम उनले गरेका छन्। सच्चा र इमान्दार व्यक्ति बाह्य परिवर्तन भन्दा आत्मसूचितिर लाग्दछ। शील स्वभाव र आनी बानी राम्रो भएको व्यक्ति बाह्य तडक भडक र विज्ञापन गर्दैन। जो चैते स्वभावमा छन् उनीहरू रङ र रेशममा विश्वास गर्छन् र उत्तर छर्केर दुनियाँमा विज्ञापन गरिहिँड्छन्। यो जमाना नक्कलीको हो। जुन मेघ वर्षदैन त्यसले बढी गडाङ गुडुङ गर्दछ भने चाहिँ नक्कली जमानाका मानिसहरू विद्याको सर्टिफिकेट कोठाको बाकसमा थन्क्याएर बाडम्बर गर्दै हिँड्छन्। उनीहरू माडवारी, सूचीकार, कस्मेटिक पसल जहाँ फेसन पाइन्छ त्यहीँ धाउँछन्। यस्ता नक्कली मानिसहरूको सङ्ख्या दिनाउदिन बढ्दैछ, तर सक्कली महात्मा पछाडि परेका छन्। अहिले जमाना नक्कलीको छ। यस्तो समयमा सही महात्मा छुट्याउन कठिन छ। यो हाम्रो विडम्बना पनि हो। महिला र पुरुष समाज नाम गरेको स्थानको दुई पाङ्ग्रा हुन्। महिला र पुरुष समाज नाम गरेको गाडीको दुई पाङ्ग्रा हुन्। समाजमा पुरुष जति अधिकार छ महिलाको पनि त्यति नै अधिकार हुनुपर्दछ। लैङ्गिक असमानताका आधारमा नारीलाई शोषण गर्नु, हेप्नु र उत्पीडित गर्नु अमानवीय व्यवहार हो। पुरुष शिक्षित भए व्यक्ति शिक्षित हुन्छ, तर नारी शिक्षित भई भने सिङ्गो परिवार शिक्षित हुन्छ। त्यसैले व्यक्ति, परिवार र समाजको उत्थान महिलाको भूमिका उल्लेखनीय छ। आदि आकाश ओगट्ने महिला रहेको हाम्रो समुदायको विकासमा महिलाको ठुलो योगदान र भूमिका रहन्छ। तसर्थ महिलालाई घर आँगनमा मात्र सीमित नराखेर समुदायको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक र सांस्कृतिक क्षेत्रहरूमा उपेक्षित सहभागी बनाई अगाडि बढाउनु प्रयत्न गर्नुपर्छ। महिलाहरूको सक्रिय सहभागिता बिना सामाजिक उत्थान सम्भव नहुने हुँदा महिला सहभागिता बढाउन सम्बन्धित निकायले पनि ध्यान दिनुपर्दछ। राज्य सञ्चालन प्रक्रियालाई लैङ्गिक समानतामूलक बनाउन महिला सहभागिता अनिवार्य हुन्छ। आधाभन्दा बढी जनसङ्ख्या हुँदा पनि राज्य सञ्चालनमा महिलाको सहभागिता अत्यन्त न्यून छ। हाम्रो परम्परा र संस्कार तथा खुम्चिएको सोचले महिलाहरू पछि परेको हुँदा यसका लागि समाजमा पर्याप्त ज्ञान र सिप सहितको महिलालाई अगाडि बढ्न र हौसला मिल्ने कार्यक्रम तथा महिलाको हितमा सूचना आवश्यक देखिन्छ।
अब आय आर्जन तथा सामुदायिक भूमिका महिलाको सहभागितालाई प्रेरित गर्नुपर्ने हुन्छ। अझ राजनीतिक क्रियाकलापमा महिलाको सहभागिता अझ बढी आवश्यक छ। सामाजिक विभेद महिला उत्थानका निम्ति बाधक बनेको हुँदा राज्यको यस्ता सामाजिक विभेदप्रति सम्बन्धित कडा नीति नियम बनाउनु पर्ने देखिन्छ। सामाजिक तथा कानुनी दृष्टिले महिला सशक्तिकरणको आवश्यकता आजको ठुलो माग हो। यसलाई पुरा गर्नुपर्ने देशको दायित्व पनि हो। त्यसैले सामाजिक उत्थानका निमित्त महिलाको भूमिका बढाउन हामी सबैले आफ्नो आफ्नो ठाउँबाट सक्दो सहयोग पुर्याउँ। यो सामाजिक उत्थानमा महिलाको भूमिका भन्ने एउटा तपाईको एक्सरसाइज भनौँ या प्रश्नोत्तरको यो एउटा सारांश थियो। र अब हामी जान्छौँ हर्क बहादुर नामक हाम्रो कवितामा। र यो हाम्रो अर्को कक्षामा हुनेछ, जुन अर्को प्लेलिस्टमा हुनेछ, अर्थात् 6औं प्लेलिस्टमा हर्क बहादुर। अहिलेको लागि धन्यवाद।